matrix multiplication. How to multiply two matrices. यसको लागि मैले यो म्याट्रिक्सहरु लिएको छु चारवटा A B C र D. म्याट्रिक्स A को अर्डर कति छ हामीलाई थाहा छ. What is the order of matrix A? 2 into 2. 2 into 2. 2 by 2 by 2. 2 by 2. 2 by 2. Matrix B को order कति छ? 2 by 3. 2 by 3. 3. C को order कति छ? 3 by 2. 3 by 2. र D को order कति छ? 3 by 3. 3 by 3. 3 by 3 छ. ल अब matrix multiplication always possible हुँदैन. सबै म्याट्रिक्सहरु मल्टिप्लाई गर्न मिल्दैन. त्यो चाहिँ सुरुमा जान्नु पर्ने कुरा है. We can't multiply all types of matrix. अब types भनेको मतलब चाहिँ अब order in on the basis of their order है. सबै order को म्याट्रिक्सहरु हामीले मल्टिप्लाई गर्न सक्दैनौं. अब त्यो कसरी चेक गर्ने? दुईटा म्याट्रिक्सहरु मल्टिप्लाई गर्न सकिन्छ अथवा सकिदैन भनेर कसरी थाहा पाउने त? यहाँ नम्बरहरु हेरेर भन्ने हो कि अथवा अर्डर हेरेर भन्ने? भन्दा अर्डर हेरेर हामीले म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ कि छैन, वेदर द मल्टिप्लिकेसन इज कम्प्याटिबल अर नट, प्रोडक्ट इज कम्प्याटिबल अर नट भन्ने कुरा हामीले तिनीहरुको अर्डर हेरेर थाहा पाउने हो. कसरी? जसको यसको लागि मैले फर्स्टमा यसको क्याल्कुलेट भनेर मैले अब यहाँनिर चाहिँ केही प्रोडक्टहरु लेख्छु. कुन चाहिँ पोसिबल छ कुन पोसिबल छैन भन्ने कुरा यसबाट हेरौँ है. फर्स्टमा AB. AB को मिनिङ हुन्छ A into B भनेको यसले है. अगाडि A राख्ने B पछाडी राख्ने. फेरि त्यहाँ AB = BA भन्ने हुन्छ कि हुँदैन म्याट्रिक्समा भन्ने कुरा त्यो पछाडी आउँछ फेरि है. जस्तो नम्बर सिस्टममा 2 into 5 = 5 into 2 हुन्छ. त्यो चाहिँ एकदमै भेरी अब्भियस हो. त्यसलाई कम्युटेटिभ ल भन्छ है. अब म्याट्रिक्समा त्यो हुन्छ कि हुँदैन त्यो कुरा पछि हेरौँला. AB A into B यो प्रोडक्ट पोसिबल छ कि छैन? पोसिबल छ कि छैन भनेको मतलब यो मल्टिप्लिकेसन कम्प्याटिबल छ कि छैन भनेर हामीले चेक गर्छौं पहिला. वेदर AB इज कम्प्याटिबल अर नट त्यो चेक गर्नको लागि फर्स्टमा हामीले के गर्छौं भने जस्तो म्याट्रिक्स A र म्याट्रिक्स B को अर्डरहरु तिनीहरुको रेस्पेक्टिभ अर्डर यहाँ लेख्छौं. A को अर्डर कति रे? 2 by 2 र अर्डर अफ B 2 by 3. यो अब हेर है. अब यहाँनिर कलम अफ फर्स्ट म्याट्रिक्स एन्ड रो अफ सेकेन्ड म्याट्रिक्स शुड बी इक्वल भनेर त्यो भर्बल्ली सेन्टेन्समा स्टेटमेन्ट भन्यो भने बुझ्न अलि गाह्रो हुन्छ. तर यहाँनिर हेर्यो भने सजिलैसँग छुट्याउन सक्छौं है. फर्स्टमा हामी के गर्ने रहेछ? A र B लाई तिनीहरुको रेस्पेक्टिभ अर्डरमा लेखौं. यहाँ कसरी मल्टिप्लाई गर्नु परेको छ? A अगाडि राख्ने B पछाडी राख्ने हो भने AB नै भनेर लेखौं अनि तिनीहरुको रेस्पेक्टिभ अर्डर लेखौं. 2 by 2 2 by 3. अब यो भित्र यहाँनिर चाहिँ के छ भने यो 2 र 3 चाहिँ के छ? बाहिर परेको एक्सट्रिम भ्यालु हो के हैन? सबभन्दा सुरुमा आउने 2 सबभन्दा लास्टमा आउने 3 हो भने यो बीचको भित्र पर्ने भ्यालुहरु इनर भ्यालुहरु यो नम्बरहरु इक्वल छ कि छैन भनेर हेर्ने हो. अब दुईटा इक्वल छ कि छैन हेर त. 2 2 आयो नि, इक्वल छ. इक्वल छ भने यो भित्रको नम्बरहरु इक्वल छ भने यो AB के रहेछ? कम्प्याटिबल छ भनेको we can multiply matrix A and B in this order. फर्स्टमा A राख्ने र सेकेन्डमा B राख्ने A into B गर्न मिल्ने रहेछ, कम्प्याटिबल रहेछ भनेर थाहा हुन्छ. अब कम्प्याटिबिलिटी कसरी चेक गर्ने रहेछ? फर्स्टमा जुन अर्डरमा दिएको छ म्याट्रिक्स त्यही अर्डरमा राख्ने. तिनीहरुको अर्डर अफ म्याट्रिक्स लेख्ने. अर्डर भनेको मतलब फर्स्टमा A सेकेन्डमा B राख्ने अनि अर्डर अफ A र अर्डर अफ B रेस्पेक्टिभली लेख्ने र त्यसपछि त्यो भित्रको नम्बरहरु इक्वल छ कि छैन भनेर हेर्ने. 2 by 2 2 by 3 मा 2 र 3 एक्सट्रिम नम्बरहरु भयो छेउछेउमा आएको र बीचमा पर्ने नम्बर दुईवटा यो इक्वल छ कि छैन भनेर हेर्ने. इक्वल छ भने AB इज कम्प्याटिबल है. AB इज कम्प्याटिबल. कम्प्याटिबल भनेको मतलब
यो प्रोडक्ट फाइन्ड गर्न पोसिबल छ, हामी मल्टिप्लाई गर्न सक्छौँ यो अर्डरमा भनेको कम्पेटिबल है। एन्ड इट्स अर्डर इज, अब कम्पेटिबल त छ, मल्टिप्लाई गर्न त मिल्छ, अब भने अब यसको अर्डर कति हुन्छ त, एबी को अर्डर कति हो त भन्ने कुरा अर्को प्रब्लम भयो है। एबी को अर्डर कति हो भने यहाँ भित्रको इक्वल नम्बरहरूलाई त मैले यहाँ बक्स भित्र राखिसकेको छु है, दुईवटा इक्वल छ, इक्वल भएर कम्पेटिबल भयो भने रिमेनिङ नम्बरहरू छ नि 2 र 3 हो। अब एबी को अर्डर भनेको 2/3 हुन्छ। बाँकी रहेको एक्सट्रिम नम्बरहरू जुन छ त्यो एक्सट्रिम नम्बरलाई लिएर हामीले के बनाउन सक्छौँ, अर्डर अफ ए भनेको 2/3 हुन्छ। अर्डर अफ एबी चाहिँ कति हुन्छ, अब 2/3 हुन्छ भनेको ए को अर्डर 2/2, बी को अर्डर 2/3 छ भने कम्पेटिबल छ, किन भन्दा भित्रको नम्बरहरू इक्वल छ। र अब मल्टिप्लाई गरिसकेपछि आउने म्याट्रिक्सको अर्डर अब कति हुन्छ त भन्दा एबी को अर्डर हुनेछ 2/3। यो चाहिँ बी को अर्डर 2/3 लिएको होइन, यो के रहेछ, भित्रको इक्वल नम्बरहरूलाई छोडेर, भित्रको नम्बर छोडेर बाहिरको एक्सट्रिम नम्बरहरू, छेउछेउको नम्बरहरू लिएर अर्डर बन्ने रहेछ एबी है। ल अब एक्ज्याक्टली यसलाई मल्टिप्लाई गर्दा कसरी गर्ने त, एबी भनेको फर्स्टमा ए म्याट्रिक्स लेखौँ 1 - 2 0 3 इन्टु म्याट्रिक्स बी कति छ 3 - 4 1 -2 0 5। ल अब मल्टिप्लाई गर्ने कसरी त भन्दा हामीले फर्स्ट म्याट्रिक्सको रो ले सेकेन्ड म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्नुपर्छ। जहिले पनि अस्ति पनि मैले अर्डरको कुरा गर्दाखेरि फर्स्टमा रो त्यसपछि कलम भनेको थिएँ नि, रो इन्टु कलम गरेर लेख्नुपर्छ भनेको थिएँ। जहिले पनि रो अगाडि आउँछ भनेको फर्स्ट म्याट्रिक्सको रो लिने र सेकेन्ड म्याट्रिक्सको कलम लिने, फर्स्ट रो र फर्स्ट कलम मल्टिप्लाई गरेर एक ठाउँमा राख्ने। मल्टिप्लाई कसरी गर्ने भन्दा फर्स्ट एलिमेन्ट प्लस सेकेन्ड एलिमेन्ट इन्टु सेकेन्ड एलिमेन्ट -2 इन्टु -2। ल ठिक छ हैन। ल अब कसरी लेख्ने भन्ने कुरा यता साइडमा हेरौँ है। ल फर्स्ट रो इन्टु फर्स्ट कलम भनेको यस्तो, यो 7 जस्तो हुन्छ के, यसरी 1 - 2 3 - 2 यसरी 1 - 2 3 - 2 7 जस्तो गरेर मल्टिप्लाई गर्ने रहेछ के है। रो इन्टु कलम, रो इन्टु कलम, रो इन्टु कलम यसरी लेखिन्छ। ठिक छ। अब 1 * 3 - 2 * -2 त हुन्छ, बीचमा चाहिँ साइन के हुन्छ प्लस राख्ने है। 1 * 3 प्लस -2 * -2 गरेर लेख्ने। जस्तो 1 * 3 प्लस -2 इन्टु -2 त्यसपछि अब सेकेन्ड एलिमेन्ट कसरी आउँछ भन्दा यो 1 - 2 यो रोले अब नेक्स्ट कलम सेकेन्ड म्याट्रिक्सको C2 लाई मल्टिप्लाई गर्ने र उतापट्टि लेख्दिने फेरि है। भनेको 1 इन्टु -4 र -4 0 मल्टिप्लाई गरेर उतापट्टि लेख्ने। त्यसपछि 1 - 2 र 1 5 मल्टिप्लाई गरेर फेरि अर्को थर्ड एलिमेन्ट बनाउने उता। त्यसपछि फेरि अब सेकेन्ड रो को पालो आउँछ, सेकेन्ड रो 0 3 ले पनि त्यसरी नै C1 C2 C3 भनेको बी म्याट्रिक्स बी को C1 C2 C3 लाई R2 ले पनि त्यसरी नै यसरी नै यही प्रोसेसबाट मल्टिप्लाई गर्ने हो। अब सेकेन्ड एलिमेन्ट कति हुन्छ हेर त 1 - 2 ले -4 0 लाई -4 0 भनेको यो चाहिँ एउटा एलिमेन्ट सकियो है यतिमै। अब त्यसपछि अर्को 1 इन्टु -4 प्लस -2 इन्टु 0 है यसरी लेख्ने। अब नेक्स्ट के हुन्छ हेर R1 ले 1 इन्टु 1 प्लस -2 इन्टु 5।
ल यो चाहिँ एउटै एलिमेन्ट चाहिँ होइन है, सबैलाई मल्टिप्लाई गर्ने एड गर्ने सब्ट्र्याक्ट त्यो हुँदैन। यहाँसम्म एउटा हो, यति एउटा भयो, यो एउटा भयो, यो एउटा भयो, तीनवटा एलिमेन्टहरू आउँछ यसमा है, तीनवटा एलिमेन्टहरू। अब त्यसपछि अर्को सेकेन्डमा चाहिँ के गर्नु पर्यो, R1 ले सबै कोलमलाई मल्टिप्लाई गरेर सिधा उता राखिसकेपछि अब पालो आयो R2 को। अबको टर्न भनेको R2, फर्स्ट म्याट्रिक्सको सेकेन्ड रोले अब C1 C2 C3 सेकेन्ड म्याट्रिक्सको फर्स्ट कलम, सेकेन्ड कलम र थर्ड कलमलाई यसरी नै मल्टिप्लाई गर्दै जाने। कति हुन्छ 0 इन्टु, यसमा पनि 7 नै हो फेरि है, 0 3 3 minus 2 0 3 minus 4 0 0 3 1 5 यसरी नै मल्टिप्लाई गर्ने, यसले दिन्छ प्रोडक्ट म्याट्रिक्स AB। अब यहाँ लेख्छु म 0 into 3 plus 3 into minus 2, यसमा 0 into minus 4 plus 3 into 0, 3 into 0 नै हो हैन, 0 अर्कोमा 0 into 1 plus 3 into 5, 3 into 5 5। अब यसलाई सिम्प्लिफाई गर त। अब यसलाई सिम्प्लिफाई गर्दा जम्मा कतिवटा एलिमेन्टहरू आउँछ यसमा, 6 1 into 3 अनि -2 into -2 3 माइनस माइनस प्लस 4 हुन्छ कि हुँदैन यो? त्यसपछि यसमा -4 -0 हैन, यो 1 -10 यसमा 0 into 3 0 -3 into 2 6 यो चाहिँ -0 plus 0 0 हुने भयो हैन। त्यसपछि यो 0 plus 15 7 -4 -9 -6 0 15। ल अब यसको अर्डर कति भयो हेर त, 2 into 3 2/3 भएन, 2 into 3। ल अघि के भने थियो, AB मल्टिप्लाई गर्न मिल्छ, ठीक छ, र यसको अर्डर कति आउँछ 2/3 आउँछ, 2/3 नै आयो हो। ल यो चाहिँ मल्टिप्लिकेसन अफ टु म्याट्रिसेस भयो। अब A र C मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन? अब ल AB को भइहाल्यो, अब B इन्टु A गर्न मिल्छ कि मिल्दैन हेर त सेकेन्डमा। मिल्दैन, B इन्टु A मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन? B अगाडि राख्ने, A पछाडि राखेर मिल्दैन। ल यसको लागि प्रोसेस गरौँ न। B को अर्डर कति थियो 2/3, A को अर्डर थियो 2/2। यो भित्रको नम्बरहरू इक्वल छ कि छैन? छैन, मिल्दैन। 3 र 2 यो इक्वल छैन, अनइक्वल हुने बित्तिकै BA इज नट कम्प्याटिबल, BA इज नट कम्प्याटिबल, यो चाहिँ मल्टिप्लाई गर्न मिल्दैन, सकियो। भित्रको नम्बरहरू इक्वल छैन भने मल्टिप्लाई गर्न मिल्दैन। भनेपछि AB र BA इक्वल हुने रहेछ त म्याट्रिक्समा? नहुने रहेछ, म्याट्रिक्स मल्टिप्लाई गर्नै नमिल्ने भएपछि कसरी इक्वल भयो हैन? त्यो भएर म्याट्रिक्समा AB र BA इक्वल हुँदैन। तर A प्लस B र B प्लस A त इक्वल हुन्छ भन्ने कुरा आएको थियो नि हिजो एडिसनमा हैन? हो, सबट्र्याक्सनमा चाहिँ A माइनस B र B माइनस A इक्वल हुँदैनन्, फेरि एडिसनमा मात्रै हुन्छ, कम्युटेटिभ भन्छ त्यसलाई, र मल्टिप्लिकेसनमा पनि यिनीहरू चाहिँ इक्वल नहुने रहेछ। अब A र C मल्टिप्लाई गर्न मिल्छ हेर त, मिल्दैन।
यसको 2/2 यसको 3/2 मिल्यो मिल्दैन ए र मिल्दैन डी मिल्दैन ए इन्टु डी गर्न मिल्छ 2/2 3/3 मिलेन मिल्दैन अनि बी र सी मल्टिप्लाई गर्न मिल्छ मिल्दैन अनि सी र बी मल्टिप्लाई गर्न मिल्छ मिल्दैन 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 मिल्छ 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 सीबी सी को अर्डर छ 3/2 बी को अर्डर छ 2/3 मिल्यो कि मिलेन हेर त मिल्यो मिल्यो 2 इक्वल टु 2 मिल्यो अनि सीबी को अर्डर कति हुन्छ मल्टिप्लाई गरिसकेपछि आउने म्याट्रिक्सको अर्डर कति हुन्छ अब 3 into 3 3 into 3 3 into 3 3 into 3 हुन्छ है हो यो सी र बी चाहिँ मल्टिप्लाई गर्न मिल्छ यस्तै सी र डी मल्टिप्लाई गर्न मिल्छ मिल्दैन अरू त कुनै मिल्दैन होला अब अनि बी र डी गर्न मिल्छ मिल्दैन बी इन्टु डी मल्टिप्लाई गर्न मिल्छ b into d 2 मिल्छ मिल्दो रहेछ बी इन्टु डी गर्न मिल्छ मिल्दैन मिल्छ सर मिल्छ मिल्छ 2/3 मिल्छ 3 इक्वल भयो नि 3 इक्वल त्यसपछि बीडी को अर्डर कति आउँछ होला 2 into 2/3 2/3 आउँछ है बी र डी मल्टिप्लाई गर्न मिल्छ र त्यसको अर्डर आउँछ 2/3 ल यो चाहिँ मल्टिप्लिकेसन हो फर्स्टमा मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्नुपर्ने रहेछ त्यसलाई कम्प्याटिबिलिटी चेक भन्छ है कम्प्याटिबिलिटी टेस्ट गरिसकेपछि अनि एक्ज्याक्टली मल्टिप्लाई गर्ने भनेको फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कलम मल्टिप्लाई गर्नुपर्छ सी र डी त मल्टिप्लाई गर्नै मिल्दैन हेर त यसमा -1 र 2 यो रो र यो कलम मल्टिप्लाई गर्ने भने -1 र 2 दुईटा एलिमेन्ट छ यसको कलममा चाहिँ 1 2 3 तीनवटा एलिमेन्टहरु छ अनि यो दुईवटा यो तीनवटासँग मल्टिप्लाई गर्न मिल्छ त मिल्दैन है तर सी र डी मल्टिप्लाई गर्न मिल्दैन भनेको कम्प्याटिबिलिटी चेक गर्नुपर्ने कारण चाहिँ त्यो भनेपछि अरु कम्प्याटिबल प्रोडक्टहरु तिमीहरुले क्याल्कुलेट गर्न सक्छौ होला हैन जस्तो कुन कुन कम्प्याटिबल थियो भन्दा थर्डमा सीबी को गर्न मिल्छ भनेको हो त्यसपछि फोर्थमा बी इन्टु डी पनि मिल्छ भनेको हैन हो बीडी हो त्यसपछि अनि अरु मिल्दैन यति नै हो बीसी मल्टिप्लाई गर्न मिल्दैन बीसी मिल्छ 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 बीसी पनि मिल्छ नि हैन मिल्छ अघि चाहिँ के भएको थियो हेर त एबी मल्टिप्लाई गर्न मिल्यो बीए चाहिँ मल्टिप्लाई गर्न मिलेन बी अगाडि राखेर मल्टिप्लाई गर्न मिलेन भनेपछि इक्वल भएन हुँदैन भन्ने भयो अब यहाँ चाहिँ सीबी र बीसी मल्टिप्लाई गर्न मिल्छ कम्प्याटिबल छ दुईटै अब इक्वल हुन्छ कि हुँदैन भनेर टेस्ट गर्ने काम तिमीहरुको सकिन्छ हैन सकिन्छ मल्टिप्लाई गरेर हेर अनि इक्वल हुन्छ कि हुँदैन कम्प्याटिबल त दुईटै कम्प्याटिबल रहेछ कम्प्याटिबल भएको केसमा इक्वल हुन्छ कि हुँदैन त भनेर त्यो पनि हेर है ल म्याट्रिक्स मल्टिप्लिकेसन भनेको यो हो यो मोस्ट इम्पोर्टेन्ट कुरा यो अपरेसन छ म्याट्रिक्स मल्टिप्लिकेसन हिजोको त्यो स्केलर नम्बरले मल्टिप्लाई यहाँ चाहिँ 2 ले मल्टिप्लाई गर्ने भनेको धेरै सजिलो काम हो 2 ले सबै एलिमेन्टलाई मल्टिप्लाई गरिदिएपछि सकियो हैन सजिलो छ तर म्याट्रिक्स मल्टिप्लिकेसन भनेको दुईवटा म्याट्रिक्सहरु मल्टिप्लाई गर्ने काम हो यो चाहिँ नर्मली जनरली हामीले देखेको भन्दा अलिकति फरक पनि छ यो 2/2 अर्डरको 2/2 अर्डरको अर्को म्याट्रिक्स आयो भने 1 into 1 2 into 2 -2 into 2 0 into 3 3 into 4 गरे जस्तो चाहिँ सजिलो हुँदैन यो है यो चाहिँ अलिकति फरक तरिकाले जान्छ यो ल अब यसलाई चाहिँ तिमीहरु आफै प्र्याक्टिस गर हैन अब अर्को यो ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने छ के ट्रान्सपोज यो म्याट्रिक्स ट्रान्सपोज भनेको
रोलाई कलम इन्टायर रोलाई कलममा र कलमलाई रोमा कन्भर्ट गरिदियो भने इन्टरचेन्ज गरिदियो भने त्यसरी फर्म हुने न्यू म्याट्रिक्सलाई चाहिँ के भन्छ ट्रान्सपोज अफ म्याट्रिक्स भन्छ ट्रान्सपोज अफ म्याट्रिक्स है म्याट्रिक्स ट्रान्सपोज अफ यो म्याट्रिक्सलाई ट्रान्सपोज गर्ने भनेको के रहेछ भने रोलाई कलम र कलमलाई रोमा कन्भर्ट गर्ने रहेछ। अब यसको नोटेसन पनि छ फेरि है ट्रान्सपोजलाई टी अथवा त्यसलाई ड्यासले डिनोट गरिन्छ। ट्रान्सपोज अफ म्याट्रिक्स ए is denoted by a power t or a dash a power dash a dash अथवा a को पावरमा t लेखिन्छ है ट्रान्सपोजलाई। र a को पावर t ट्रान्सपोज अफ म्याट्रिक्स a भनेको के हुन्छ त जस्तो यहाँ माथिकै एक्जाम्पलबाट लिए मैले है a को ट्रान्सपोज भनेको के हुन्छ भन्दा जस्तो R1 मा भएका एलिमेन्टहरु कुन कुन हुने हेर त यसमा -1 -2 हो के हैन यो R1 लाई हामीले C1 बनाउँछौं के रोलाई कलम फर्स्ट रोलाई फर्स्ट कलम सेकेन्ड रोलाई सेकेन्ड कलम थर्ड रोलाई थर्ड कलम बनाउँछौं त्यसले गर्दाखेरि रो जति सबै कलममा कन्भर्ट भइदिन्छ। सो 1 -2 छ भने यो 1 -2 लाई हामीले कलममा लेख्छौं यसरी ठीक छ। त्यसपछि R2 लाई C2 बनाउँछौं यो R1 लाई C1 बनाइदियौ अब R2 लाई C2 बनाउने 0 3 गरिदियो भने यो के भयो A को ट्रान्सपोज अनि यसको अर्डर कति थियो 2/2 यसको पनि अर्डर कति छ 2/2 नै छ। अब B लाई हेर त B को ट्रान्सपोज भनेको कति हुन्छ B पावर T अथवा B ड्याश गर्न पनि सकिन्छ है। यो B म्याट्रिक्स B लाई ट्रान्सपोज गर्ने भने के हुन्छ अब हेर है यसको फर्स्ट रोलाई फर्स्ट कलम बनाउने 3 -4 1 R1 लाई C1 बनाइदिने यसलाई चाहिँ R2 लाई C2 बनाउने -2 0 5 -2 0 5 अब B को अर्डर कति थियो 2/3 B को अर्डर थियो 2/3 B ट्रान्सपोज को अर्डर कति भयो अब 3/2 अघि चाहिँ यो 2/2 थियो अलि के भन्छ सिमेट्रिक टाइपको थियो भनेको नम्बर अफ रो र नम्बर अफ कलम इक्वल थियो स्क्वायर फर्ममा थियो र चेन्ज भएन कि जस्तो लागेको थियो हैन तर अर्डर पनि के हुने रहेछ ट्रान्सपोज गरिसकेपछि चेन्ज हुँदै रहेछ नि अर्डर पनि के हुन्छ नम्बर अफ रो को ठाउँमा नम्बर अफ कलम आउँछ र कलमको ठाउँमा रो आउँछ यसरी ट्रान्सपोज गर्दाखेरि अर्डर पनि के हुन्छ चेन्ज हुन्छ। ल यो चाहिँ ट्रान्सपोज भयो। अब अघि A इन्टु B A र B मल्टिप्लाई गर्न मिलाएको थियो हैन कम्प्याटिबल थियो नि अब अहिले A ट्रान्सपोज र B ट्रान्सपोज मल्टिप्लाई गरेर त मिल्छ कि मिल्दैन मिल्दैन 2/2 3/2 भित्रको नम्बर इक्वल छ छैन भनेको मल्टिप्लाई गर्न मिल्दैन। ल ट्रान्सपोज गर्दाखेरि मल्टिप्लिकेसन गर्न मिल्ने म्याट्रिक्सहरु पनि ट्रान्सपोज गरेपछि नमिल्ने रहेछ अथवा मल्टिप्लाई गर्न नमिल्ने म्याट्रिक्सहरु ट्रान्सपोज गरेपछि मल्टिप्लाई गर्न मिल्ने पनि हुन्छ कम्प्याटिबल हुन पनि सक्छ है। ल यो चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन र त्यसपछि ट्रान्सपोजको कुरा भयो। अब योसँग रिलेटेड अरु अपरेसनहरु चाहिँ अब भोलिको क्लासमा गरौँला आजलाई चाहिँ यति नै गरौँ होला है। एक्सरसाइजमा टाइम सकिन लाग्यो कि जस्तो लागेछ मलाई कति छ हेर त टाइम 4 मिनेट एटेन्डेन्स गर्नु कति छ